पापाको पुन्तु लेनन लेननको पुन्तु पापा पापा प्लस लेनन प्लस पापा ओए एकछिन न लेनन इक्वल्स टु पापा इक्वल्स टु लेनन इक्वल्स टु पापा चाहिँ के हुन आँटेको छ दौलल त्यहाँ बल छ हौ ग्रीन कलरको लाइट मेरो बाइक चाहिँ यता छ है मेरो बाइक चाहिँ यता छ है भुम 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 ओ हिँड गियर 3 कुकुर छ यतै छ आज हामी रातिको 12 बजे हिँड्दैछौँ रोडमा कोही छैन हेर्न सक्नुहुन्छ कोही छैन सबजना सुतिसकेको छ अनि हामी चाहिँ म चाहिँ यहाँ छु हामी साथीहरूसँग आज गोस्ट हन्टिङ गर्न जाने गोस्ट हन्टिङ गरेको बेला के घुम्यो डर लाग्दैछ अरे उसलाई यसरी गर्नु हुँदैन यहाँ हेर्नु साथीहरू यो केराको पत्ता हेर्नु न यहाँ कस्तो डर हेर्नु साथीहरू यहाँ भित्र केही छ जस्तो छ है के हो त्यो साथीहरू यहाँ हामी यहाँ धरन बस पाएको यहाँ भनेको छ कि यहाँ 1000जनाको कातिल भएको छ भनेर यहाँ 1000जनालाई हेर्नु न उस कस्तो कालो छ म्याम पक्का यहाँ देखाइदिनु न हेर्नुहोस् है यहाँ के लेखेको छ भने यहाँ 10,000जना मान्छेलाई मारिएको छ र 50,000जना मान्छेको आत्मा भट्किरहेको छ आफै होला यो साउन्ड आयो साथीहरू प्लिज सावधान यहाँभित्र नपस्नु होला ल साथीहरू हामी पस्दिउँ न त के छ र हेर्नु है यस्तो डर लागेको छ बत्ती चाहिँ बालिरहेको छ कि भूतले बालेको ओह यहाँ भूतले त्यो कस्तो कालो के हेर्नु न आम्मा हेर्नु है साथी म चाहिँ ब्रुसली हो हेर्नु साथी केही देखेको छैन यो त्यो लाइट अन्तिम लाइट छ नि त्यहीँसम्मको मात्रै छ क्या त्यहाँदेखि भन्दा पार जान आँटेको साथीहरू हाम्रो आज के हुन्छ हामी साथीहरू आज हामी घर फर्किनौँ भने भनिदिनुहोस् होला हाम्रो लास यतै कतैतिर छ भनेर है साथीहरू धरानाथ बस टर्मिनल उयो अब के हो साथीहरू भर्खर हेर्नु साथीहरू के हलेको आवाज आयो साथीहरू के हो त्यो साथीहरू सुन्यो के हो त्यो हेर्नुहोस् साथीहरू हेर्नुहोस् यहाँ घर पनि जस्तो छ झोपडी छ जस्तो छ हेर्नुहोस् साथीहरू खण्डहरू हेर्नुहोस् न साथीहरू कस्तो कालो छ त्यहाँ हामी आज अब जान आँटेको छौँ 3 जग्गा जान आँटेको छौँ बस टर्मिनलमा मान्छे हिँडेको साथीहरू हेर्नुहोस् है यहाँ हामी बल्ल यहाँ पुगिसकेको छौँ के हो त्यो साथीहरू के हो त्यो साथीहरू यो केही छैन त यहाँ साथीहरू केही छैन ल साथीहरू हामीले यहाँ कल हानेर भर्खर यहाँ सपोर्ट टिम ल्याएको छौँ है साथीहरू यहाँ सपोर्ट टिम आएको छ ल अब हामी साथीहरू हामी अब उतो कालोतिर जान आँटेको छौँ है ल है साथी साथीहरू के हो त्यो कालो साथीहरू के हो त्यो भर्खर यहीँ त साथीहरू कोही छैन त यहाँ कोही छैन त साथी यहीँ थियो कहाँ गयो कता यहाँ त माछाले माखु र मुखमा पसौ के भयो हेर्न सक्नुहुन्छ कस्तो डरलाग्दो देखिरहेछ त्यहाँ झ्यालबाट नि कसैले हेरे जस्तो लाग्दैछ है साथीहरू यहाँ कोही छैन हामी बाहेक कोही छैन यहाँ सबजना सुतिसक्यो रातिको 12 बजीको साथीहरू कस्तो राम्रो फुल चाहिँ राम्रै रोपेको रहेछ कि अब यहाँ के हो त्यो केही छैन त यहाँ त साथीहरू के हो त्यो सेतो के थियो साथीहरू के हो साथीहरू साथीहरू के हो त्यो साथीहरू भर्खर यही थियो साथीहरू तिमीले देख्यौ साथीहरू भर्खर हामीले के भयो भन्दा नि म र मेरो एउटा साथी त्यहाँ बसिरहेको थियौँ क्या ठ्याक्क उता बसिरहेको थियौँ कि अनि त्यहाँ हामी सबले देख्यौँ क्या एउटा कालो के यतातिर हिँड्दै थियो अनि म र एउटा साथी त्यहाँ जाँदै थियौँ कि
हुच गर्दै थियो यस्तो डल्लो हुन्छ नि यस्तो यस्तो गर्दै थियो क्या तर्सेर हामी त भागिदिएको क्या त्यहाँबाट त अनि फेरि हामी त्यही जाँदैछौँ साथीहरू यहाँ हाम्रो 3 जना साथीहरू हामी पछाडि छौँ अलिकति यहाँ आउँदा केही नदेखिने रहेछ साथीहरू कस्तो हो के त्यही त छैन के पनि ओ कता कुकुर रहेछ म्यासला जाँदा तर्साउँछ खाते तर्साउँदो रहेछ कुकुरहरूले ए खाएको सब निस्क्यो केटा हो साथी भोक लागेर मलाई सब आर्यनको घर गएर लाङ्गाली जाम आर्यन घर जाम भनेको नि हेर्नु साथीहरू यो मेरो साथी त आउँदै छैन क्यामेरा आउँदैछु त म आउँदैछु ब्राइटनेस बढाउन आइहाल्छु नि ल साथीहरू हामी साथीहरू यहाँ कस्तो यहाँ एउटा भुतिया घर छ कि तपाईँहरूलाई देखाउन खोज्छु ओ के हो त्यो ओ युट्युबमा भ्युज त छाप्यो मान्छे नि हो नि त्यो को हो त्यो पुलिस हो कि हो बन्दुक बोकिरहेछ त उताबाट म्यादी पुलिस आयो म्यादी पुलिस म्यादी चार्ज हो त नि लु राइट भाइहरूको त पार्टी हुँदो रहेछ हाम्रो गाइड छु भुत लागिसक्यो रोडै पुगिसक्यौँ त पखाइ रेकर्डै हानेको छैन उल्टो मुखमा यसरी हिँड न यस्तो हिँड्न खोज ठिक जिम सरको घर उता छ थाहा छ क्या मलाई निस्काएको तिमीहरूले के गनाइरहेको छ हौ मरेको मान्छे जस्तो पिलो के जस्तो मान्छे डेड बडी नै भन्दै थियो पार्टीबाट आएको यस्तो लुगामा तिम्रो फोन नेट चल्छ छैन लगाएको फोनै ल्याएको छैन घरमा निकाल त किन निकाल न छैन फोनै ल्याएको छैन 12 बजे एउटा साथीको घर छ क्या त्यही अनि खिच्दै भयो फोटो 12 बजे पठाइदिन्छ नि कुन छ भन न म खिच्छु त्यो ब्लू कलरको ल आज आई एम हन्टिङ यु बिनमको साथीलाई आज भित्रै गएर है राइट साइड ए यो परेछ यो ल डेस्टिनेसन पायो अब साथीहरू हामी त भूतले हामीलाई खेदाएर यहाँ मेन रोडै पुऱ्याइदियो के गर्नु अब भूतले हामीलाई मन पराएन छ साथीहरू हाम्रो भिडियो अब अन्तिम हुन उयो भएछ है अब हेर्नुहोस् भूतहरूले नि हामीले बस्न दिएन अब के गर्नु अब अर्को पालि रातिको 12 बजे छ यहाँ कोही छैन बाटोमा कोही छैन है ए दोस्ती हम नहीं छोडेंगे हम अगर तेरा साथ ना छोडेंगे वाइटी बडी छ है वाइटी बडी वाइट अनि कालो प्यान्ट है तल चाहिँ है यस्तो छ है यहाँ चाहिँ हामी दुई दोस्त उसको त लुगा नै आउँदैछ नाङ्गे टाउको मात्रै छ है पुग्यो अब बस स्ट्यान्डिङ त हान्यो कि अब ओ ए कसै लो साथीहरू भर्खर यहीँ थियो यहाँबाट हात यसरी हात निस्किरहेको थियो साथीहरू यस्तो कुदेर आएको त छैन लो साथीहरू के भएको हामीले त भूतले पछाडि जस्तो छ हौ ला साथीहरू त बन्द गरेँ कि आज कति के भएको साथीहरू आज के भएको ओ यहाँ पनि ओ यहाँ घरसम्म पछाडि ल साथीहरू भर्खर यही थियो खाएको यो साथीहरू आज त के भएको के भयो हामीलाई है तर हामी सेफली घर पुग्यौँ धन्नाले सेफली पुगेछौँ होइन धन्नाले सबैजना यहाँ पुग्छौँ है धन्नाले के भएन त्यति राम्रो घरसम्म पछाए जस्तो छ तर साथीहरू अब आज राति कसरी सुत्नु डर लागिरहेछ मलाई त अब
उयो गरेर बस्नुपर्छ जस्तो छ हनुमान चालिसा